नम्बर 5 निवासी विवेक बुढाथोकीको लोकल कुखुराको फार्म हो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो सबै क्षेत्रमा चाहिँ तार जाली गरेर तार बेर गरेर चाहिँ लोकल कुखुरा यहाँ पालिएको छ। अत्यन्तै मनमोहक दृश्य छ यो कुखुराको चल्ला। आजभन्दा करिब लगभग 4 महिना अगाडि चाहिँ नोबल लाइफ स्टक प्रोडक्सन एन्ड रिसर्च सेन्टर नवलप्रासीबाट खरिद गरी उहाँले यहाँ ल्याएर पाल्नु भएको रहेछ। तपाईँ देख्न सक्नुहुन्छ लोकल कुखुरा। लोकल कुखुरा पाल्ने तरिका यो हो, तार बेर गरेर बाहिर खुल्ला छोडेर पालियो भने कुखुराको मासु खँदिलो हुन्छ, बोसोको मात्रा कम हुन्छ र टेस्ट चाहिँ यसको स्वाद एकदमै तिक्खर हुन्छ। हामीले विवेक बुढाथोकीजीलाई चाहिँ बजारबाटै सम्पर्क गरेर फार्ममै भेट्ने कोसिस गरेका थियौँ तर काम विशेषले उहाँ चाहिँ बाहिर घोराई बजारतिर नै जानु भएको रहेछ। उहाँको अनुपस्थितिमा हामी अब उहाँको बुवासँग कुरा गर्छौँ। बुवा हजुरको शुभ नाम? देवेन्द्र बहादुर बुढाथोकी। देवेन्द्र बहादुर बुढाथोकी हजुर चाहिँ विवेक बुढाथोकीको बुवा हुनुहुन्छ होइन? यो तपाईँले लोकल कुखुरा चाहिँ यहाँ पाल्नु भएको कति समय भयो? 4 महिना भयो। लगभग 4 महिना भयो। 4 महिना भयो। 4 महिनामा चाहिँ भाले चाहिँ कति जति तौल आउँदो रहेछ, पोथी कति जति आउँदो रहेछ तौल? भाले 2 किलो सरदर। 2 किलो सरदर भनेको कोही कोही 2 किलो भन्दा बढी पनि आयो। बढी पनि छ, घटी पनि छ। हजुर तर सरदर 2 किलो पाउने 2 किलो राख्नु सबै सरदर। अब सानो पनि छ कोही त। हजुर हजुर होइन पाउने 2 किलो सरदर भएको छ। पोथी पोथी 1 किलो 400 ग्राम। 1 किलो 400 ग्राम हजुर त्योभन्दा बढी पनि त्यो बढी त आएको छैन। 400 ग्राम भन्दा माथि गएको छ। के छ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छ। लोकल कुखुरा बेच्नु भयो कि नै? बेच्ने 300 जति बिक्री भयो। कति ल्याउनु भएको सुरुमा? 1200-1139। ए 300 जति बेच्नु भयो। कसरी बेच्नु भयो होला हामीलाई सुनाइदिनुहोस् न, कसरी बेच्नु भयो? यो 600 रुपियाँ पहिले 700 रुपियाँ किलो र 600 रुपियाँ किलोको हिसाबले गए। त्यो फरक किन? यस्तो भयो ग्राहकहरू पहिले सुरु सुरुमा हामीले त्यो गऱ्यौँ बेच्यौँ, त्यसदेखि पछाडि ग्राहकहरूको लागि 600 र 500 गराइयो। 600 भाले हजुर भालेलाई 600 रुपियाँ किलो। किलो 600 रुपियाँ किलो भाले भनेपछि लगभग 2 किलो जति भएपछि लगभग एउटा भालेबाट 1200 रुपियाँ आयो। 1200 आयो अनि त्यहाँबाट 500 रुपियाँ चाहिँ पोथी। अनि तपाईँले कति 1200 ल्याउनु भयो होइन सुरुमा? 1239 कति जति मरे? 150 जति मऱ्यो होला। 150 जति मऱ्यो होला। कोही 150 जति मऱ्यो, कोही ठुङ्गे रहेछ ठुलाले सानोलाई 7-8 माथि लगाएको छ, घरमा लगाएको छ। हजुर हजुर 150 जति मऱ्यो। ए कुन उमेरमा मऱ्यो धेरै जसो? धेरै जसो सानैमा मऱ्यो। सानैमा मऱ्यो। ठुलो भएपछि मतलब 2 हप्ताभित्रै? हजुर 2-3 हप्ताभित्र सानो मऱ्यो। त्यसपछि ठुलो भएपछि खासै मऱ्यो। यो दुइटा ठुङ्गेर भरि मऱ्यो। ठुङ्गेर मऱ्यो चल्लाले चल्लालाई ठुङ्गेर मऱ्यो। ए भनेपछि सानोमा बच्चालाई हुर्काउने बेलामा अलिक गाह्रो हुने, अलिकति गाह्रो भयो। गाह्रो भयो ठिक छ। फेरि पनि यो हाल्ने सोच गराउनु भएको छ लोकल कुखुरा? फेरि सोच अब एउटा घर बनाउने यहाँतिर 90,000 ठ्याक्का दिएका छौँ। हजुर हजुर यो घर अब 65 हात लामो बनाउन लागेका छौँ। हजुर हजुर यसमा अब फेरि कुखुरा मगाएर। हजुर लोकल कुखुरा के छ, लोकल कुखुराबाट फाइदा हुन्छ जस्तो लागेको छ? हुन्छ सर, नहुने कुरो हुन्न किनभने हामीहरूले यो तार जाली 2 लाख रुपियाँको तार, हजुर त्यहाँदेखि 1.5 लाख रुपियाँको घर बनाऊ। हजुर हजुर यस्तै गरिकन हाम्रो 6-7 लाख रुपियाँ दाना साना लगाएर 6-7 लाख रुपियाँ खर्च भएको छ। हजुर हजुर हाम्रो अब त्यही सरदर 1000 चल्ला निक्लिए पनि हजुर 2 लाखभन्दा घटी त नाफा हुन्न जस्तो लाग्छ। हजुर हजुर के छ त अब चल्ला यो कुखुरा भनौँ न तयारी कुखुरा चाहिँ तपाईँले लिएर आफै बजारसम्म जाने गर्नु भएको छ कि ग्राहकहरू यहीँ आउनु? ग्राहकहरू यहीँ आछन् सर। सबै अहिलेसम्म जति पनि किन्छ बेच्नु भयो? एउटा बोकेर लगेको छैन। हजुर केमा लग्दै हो बोकेर? भनेपछि यहीँ आएको छ, यहीँ आएको छ। प्रचार प्रसार गर्नु भएको छ? प्रचार प्रसार केही गरेका छैन। मान्छेले कसरी थाहा पाए त? थाहा पाए आइरहनुहुन्छ, इष्टमित्रहरू आउनुहुन्छ, हेर्नुहुन्छ, फुटु खेतीहरू लग्नुहुन्छ, कसैले कसरी के गर्नुहुन्छ त्यही अनुसारले व्यापक भएको छ। अब किनभने कोही कारबाट आउनुहुन्छ सरहरू हेर्न, के हेर्न फोटो खिच्न, बैङ्कबाट आउनुहुन्छ कोही, त्यो बैङ्क नै अरू अरू बैङ्कबाट पनि आउनुहुन्छ। एउटा बैङ्क पनि छोडेर अरू अरू बैङ्कबाट आइरहनुहुन्छ, देउखुरीबाट आउनुभयो हेर्न। अब फेरि त्यस्तो एकैचोटिमा कतिसम्म उठाउनुहुन्छ?
चल्ला अब 30-32-35-40 उठ्छन् दिनमा। अहिले पनि हालसालै पनि अर्डर हालसालै पनि आज बिहान गएको छन् 12-15 हजुर। यस्तै गरिकन अब दिनदिनै जाने हुन्। अब 3 गतेतिर एउटाले 100 कुखुरा अर्डर गरेको छ। अर्डर गर्नुभएको छ? हजुर, अर्डर गरेको छ। 100 कुखुरा लग्छ। अनि यो त जस्तै तपाईँले हाजेरीबाट ल्याएर यहाँ राख्नुभयो होइन, भालेपति छुट्या थिएन होला सानोमा? सानोमा त भालेपति चिनिन्न, चिनिन्न। अनि पछि बढ्दै गएपछि भालेपति चिनिन्छ। के छ त, 3-4 हप्ता हुने बेला भालेपछि, 4 हप्ता हुने बेला पोथी भालेपछि चिनिन्छ। अनि तपाईँको अनुभवमा चाहिँ कस्तो लाग्यो, भाले बढी हुँदो रहेछ कि पोथी बढी हुँदो रहेछ कि? यसमा अहिले अहिले त हाललाई हालेछ, र भाले बढी छ, भाले चाहिँ अलिक बढी छ, बढी छ अलिकति, दुई चार पिस, 15-20 पिस अथवा कति हुने हो, भाले नै बढी छ। हजुर, पोथी कम छ। फेरि कि किन्न आउने मान्छेले ज्यादा चाहिँ भाले नै खोज्छन् होला, भाले नै खोज्छन्, भाले नै खोज्छन्। अनि भाले भाले बेच्दै जाने हुन्छ, फेरि पोथी मात्र रहन्छ, त्यसमा गाह्रो हुन्छ। कसरी बेच्नु भएको छ त्यसलाई, कसरी मिलाउनु भएको छ? 20 लग्नेलाई 6 पोथी, हजुर, अब 5 भाले लग्नेलाई 2 पोथी, त्यस्तै गरी मिलाएर दिन्छौँ। ए, पोथी अनिवार्य लग्नै पर्ने, लग्नै पर्ने हुन्छ। हुन्छ, धन्यवाद, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। धन्यवाद सर। हुन्छ।